लाठीनाथ बाजार। पसलजी झोलाई मिलाउँदै हुनुहुन्छ। जाडो छ। जाडो छ। समेलिया नदी यो देखिएको गुलजर गाउँ, गुलजर दार्चुलाको गुलजर गाउँ, पर देखिएको लाटिना गाउँ, त्यताबाट अघि हामी गाडीमा हिँड्दै हिँड्दै यो गुलजरसम्म आएर गुलजरदेखि हिँड्दै यहाँसम्म आएका छौँ हिँड्दै। अहिले दृश्य यस्तो देख्न सकिन्छ। हामी चाहिँ खण्डेश्वरी जाने, त्यो गाउँको अलि माथि खण्डेश्वरी जाँदाखेरि पारिपट्टि पाखा छ। अहिले हामी दार्चुलाको अहिले चाहिँ यो गुलजर भन्ने ठाउँमा छौँ। कस्तो फिल भइरहेछ? एकदम रमाइलो लटरम्बे सेतै फुली हाँसिरहेको हिमाल जस्तो श्रृङ्खला देखिरहेछ। तपाईँलाई कस्तो लाग्दैछ? मलाई तपाईँले भने जस्तै पछाडिपट्टि चाहिँ हामीलाई चाहिँ देखेर है के हिमाल चाहिँ हाँसिराखेको छ, तपाईँको चाहिँ पछाडिपट्टि चाहिँ यो चमेलिया चाहिँ खोला बगिरहेछ। यो हिमाल र चमेलिया खोलाको चाहिँ दृश्यले म एकदम मोहित भइराखेको छु। हजुरको पछाडिपट्टि पनि त्यत्तिकै हिमाल हाँसिराखेको छ। पछाडि पनि हिमालहरू हाँसिराखेको यहाँ देख्न सकिन्छ होइन। हिजो राति पानी परेकोले गर्दाखेरि अहिले घाम लाग्दैछ। स्थानीय समय अहिले 11:11 अनि उताको त्यो अघि हिमालको त्यो तल सानो सानो भुटिया छ नि, त्यसमा मिल्छ यसमा मिल्छ। अनि यो तल यस हिमाल ल, यो चाहिँ मकरी घाटमा हामी चाहिँ यो आज यो लोसियाल होटलमा लोथ्याल अहिले हामी चाहिँ मकरी घाटको लोथ्याल फ्यान्सी किराना पसल एन्ड अपी होटल। हाम्रो चाहिँ धनबहादुर सिंह धनसिंह लोथ्याल दाईको होटलमा आज बस्यो। यो मकरी घाट एकदम रमाइलो लाग्यो। दाहिनेपट्टि समेलिया नदी, देब्रेपट्टि हाम्रो चाहिँ अब मकरी खोला। अनि दाई तपाईँले यो मकरी खोलामा कति मेगावाटको बिजुली निक्लिँ? 10 मेगावाटको बिजुली निक्लिँदैछ। त्यही भएर गाडी पनि यो पत्र डाँडामा आउँदैछ, नजिकमा आउँदैछ। अनि यहीँबाट चाहिँ हामी अब अपि हिमाल जानको लागि यही पारिबाट गइन्छ होइन? कति दिनमा पुगिन्छ खास? तपाईँको यताबाट तपाईँको हिटाइमा सोलोली जाँदाखेरि 2.5 दिन लाग्छ अथवा 3 दिन। 3 दिन यो चाहिँ मकरी घाटबाट चाहिँ अपि हिमाल पुग्नको लागि 3 दिन लागिन्छ। र यहाँ चाहिँ बेस्ट सिजन भनेको बैशाख जेठ असार होइन दाइ? त्यही हो, असार त होइन, बैशाख जेठ चाहिँ एकदम उत्तम एकदम बेस्ट सिजन हो। अनि असहज दुईवटा, एउटा असहजमा अनि तपाईँको बैशाख। हजुर, अनि यहाँ टुरिस्टहरू कतिको हिँड्ने गत साल कतिको आउँदैछन् हिँड्दै? ए हुन्छ, अर्को भन्दा यसपालि आएको। ए हजुर, ल हामी चाहिँ अब लोथ्याल होटलबाट हामी चाहिँ अपि चाहिँ हिमाल हेर्न हिँडेको, हिउँले गर्दाखेरि जान सकेन। अब खण्डेश्वर यहाँबाट हामी कति घन्टामा? 2 घन्टामा पुग्छौँ होइन? 2-3 घन्टामा 3 घन्टामा पुग्छौँ। पछाडिपट्टि हिमाल छ, हिमाल त नभन, हिउँ परेर अहिले हिमाल जस्तै भएको छ। त्यो ठाउँलाई के भन्छ दाइ? त्यो त हाम्रो भाषामा त त्यसलाई त्यो अफरे वन भन्छन्। ए अफरे वन भन्छ। अहिले अफरे वनमा चाहिँ हिउँ परेर अहिले हिमाल भएको छ। ल यति हो भने हाम्रो क्यामेरामा तपाईँले भिडियो कैद गरिदिनु हो, त्यसको लागि धन्यवाद।